नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ कवि साहित्यकार तारा केसी। साहित्यकार केसीका 2टा कविता सङ्ग्रह, बाल कविता सङ्ग्रह, 2वटा बाल कथा सङ्ग्रह प्रकाशित भइसकेका छन्। साहित्यकार केसीले लघु कथा सङ्ग्रहको सम्पादन पनि गर्नुभएको छ। थप कथा सङ्ग्रह र लघु कथा सङ्ग्रहको प्रकाशनको तयारीमा पनि रहेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। आज साहित्यकार केसीको साहित्य लेखनका सन्दर्भमा संवाद गर्दै उहाँका केही रचनाहरू, केही कविताहरू हामी सुन्छौँ। उहाँलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हार्दिक धन्यवाद सर र साथै नमस्कार। आजको यहाँसँगको संवाद चाहिँ यहाँको एउटा कविताबाट नै सुरु गरौँ, अनि संवादमा अघि बढौँला। सुरुमा हामी कुन कविता सुन्छौँ? मैले 2054 सालमा प्रकाशन गरेको प्रिय छोरी कविता सङ्ग्रहबाट म शीर्षककै कविता प्रिय छोरी वाचन गर्छु। प्रिय छोरी, तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। म आफ्नै घरबाट हराएको नाम खोजिरहेछु। तिमी महासागरको कुरा गर्छौ, आइफल टावर फन्को मार्छु भन्छौ। म यति बेला मेरै चोकसित बिरानो छु। मलाई त बागमतीको सफा पानीमा आफ्नै प्रतिबिम्ब हेर्न पाए पुग्छ। लाग्छ सगरमाथा भन्दा पर मेरो कुनै देश छैन। म कसैकी छोरी, कसैकी बुहारी, अनि म तिम्रै नामबाट तिम्रै आमा बनेर चिनिएँ। छिमेक भन्दा अलि पर मेरो परिचय छैन। जन्म घरमा ठुली भन्थे मेरा बा आमाले। कर्म घरमा म कान्छी भएँ, पछि यो देशको नागरिक भएँ ठुली कान्छी भएर। मलाई पनि तिम्रो जस्तै नाम प्यारो लाग्थ्यो। मलाई पनि लाग्थ्यो तिमी जस्तै स्वतन्त्र भएर गगनमा उडौँ। मैले तिम्रै लागि भाँचेको हुँ उड्ने पखेटाहरू, तिम्रै लागि थुनेको हुँ संसार च्याउने ससाना सन्झ्यालहरू। एउटै रुखको हाँगामा झुन्डिएर मैले सब थोक तिम्रै लागि गरेकी हुँ। कोसी तर्दा तर्दै काँस जस्तै सेतै फुलेका प्रिय बा आमा बस्ने घरभन्दा पर मेरो कुनै मन्दिर छैन। तिमी यति बेला प्रिय छोरी पिपल जस्तै झाँगिन चाहन्छौ, फैलिन चाहन्छौ पर परसम्म र दिन चाहन्छौ बटुवालाई शीतलता। मन्दिरबाट फर्केका तिम्रा बाजे बजैले तिम्रै लागि आशीर्वादका मन्त्रहरू जपिरहनेछन्। तिम्रो पदचाप पछ्याउँदै हिँड्नेछन् घाम जुन एक अङ्गालो घाम च्यापेर पस्नेछ उज्यालो। तिम्रै विजय उत्सव मनाउँदै बज्नेछन् घन्टाहरू। म भने बल्दा बल्दै अरूको लागि सकिने मैनबत्ती नहुँ। त्यसैले आफू सकिएर जीवनभर अब्जस मात्र खपिरहेँ। प्रिय छोरी, तिम्रो र मेरो लागि कहिले यो समय समानान्तर दूरीमा हिँडेन। हो छोरी, म हिँड्ने सानो गोरेटो र तिमी दौडने फराकिलो राजमार्गले कहिले हामीलाई छोएन। प्रिय छोरी, हजुर, निकै सुन्दर कविता यहाँले वाचन गरेर सुनाउनु भयो। साहित्यिक सृजन यात्रामा कहिलेदेखि लाग्नुभयो? केले आकर्षित गर्यो साहित्यमा लाग्न? आज मलाई गौरव महसुस भइरहेको छ। हजुर, यो साहित्य संसारमा आएर धेरै पछि मैले बोल्न पाएँ र मलाई प्रेरणाको स्रोत र यो साहित्य संसारमा झकझकाउने माध्यम नै रेडियो नेपाल हो। 2044 सालतिर
स्कुलबाट फर्केपछि म जब होमवर्क गर्न बस्थेँ, मेरो घरमा एउटा सानो रेडियो थियो, 2टा ब्याट्री हालेर चल्ने, नेसनल पानासोनिकको। त्यतिखेर जब होमवर्क गर्न बस्दाखेरि रेडियो नेपाल सुन्थेँ। रेडियो नेपालको बाल कार्यक्रम बस्थ्यो। आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिकै आओ भनेर वासुदेव मुनाल दाइले चाहिँ रेडियो खोल्नुहुन्थ्यो, रेडियोमा बोल्नुहुन्थ्यो। अनि म होमवर्क गर्दै त्यो कार्यक्रम खुब चासो दिएर सुन्थेँ। अनि त्यहाँ बजेका कविताहरूले मलाई एकदम म पनि लेखौँ जस्तो लाग्यो, तर मैले बुझ्दैनथेँ कविता के हो। म सानो, मेरो बाल मस्तिष्कले मलाई थाहा थिएन, तैपनि अरूको जस्तो म पनि गर्न सक्छु नि, म पनि लेख्न सक्छु होला भनेर मैले एउटा कविता लेखेँ। आजको सानी कोपिला म भोलि ठुलो हुनेछु, पढी लेखी देशको लागि सधैँ अघि बढ्नेछु भनेर मैले जानी नजानी कविता के हो कसो हो थाहा नहुँदै मैले मेरो मनको अभिव्यक्तिलाई त्यसरी कवितामा उतारेँ। अनि मलाई लाग्यो कि म यो कविता रेडियो नेपालको बाल कार्यक्रममा पठाउन जस्तो लाग्यो। अरू सबैको आइरहँदा मेरो पनि नाम आउँछ, सबैले सुन्छन्। मलाई त्यो हुटहुटी लागिसकेपछि त्यहाँ वासुदेव मुनाल दाइले बाल कार्यक्रम रेडियो नेपाल सिंहदरबार काठमाडौँ भनेर त्यो कार्यक्रमको अन्तिममा जुन ठेगाना भन्नुभयो, अनि त्यो ठेगाना मैले टिपेँ। अनि त्यो कविता लेखेर मैले खाममा राखेर रेडियो नेपालको ठेगानामा हुलाकमा लगेर हालेँ। अब मलाई थाहा थिएन यो बज्छ या बज्दैन, आउँछ आउँदैन, अब कहिले पनि त्यो प्रयास नगरेको मान्छे। त्यस्तै 3 हप्तापछि म रेगुलर रेडियो नेपाल सुन्ने। त्यसको 3 हप्तापछि रेडियो नेपालमा त्यो बाल कार्यक्रममा मेरो नाम आयो। श्रीखण्डपुर माध्यमिक विद्यालय कक्षा 7बाट छात्रा तारा केसीको कविता भनेर आएपछि यति खुसी भएँ त्यो कविता त्यो रेडियो नेपालबाट मेरो नाम बजेको सुन्नको लागि मैले चाहिँ रेडियो खोलेँ। अनि हजुरआमालाई बोलाउन गएँ। हजुरआमालाई ल मेरो रेडियोमा कविता आयो, सुन्न आउनु भनेर बोलाउन जाँदा हजुरआमा र म आउँदाखेरि कार्यक्रम त्यो मेरो कवितै सकिएछ। अनि त्यो हुटहुटी भयो। अब मैले त्यसपछि चाहिँ मलाई आउँदो रहेछ, रेडियोमा नाम आउँदो रहेछ भनेर मैले निरन्तर रूपमा चाहिँ रेडियोमा कविताहरू लेखेँ। अनि यो साहित्य संसार यज्ञनिधि दाहाल सरकोमा मैले धेरै कविताहरू पठाएँ, तर उहाँसँग मेरो भेट भएको थिएन। र मेरो यो तारापुञ्ज कविता सङ्ग्रह 2069मा प्रकाशन हुँदाखेरि चाहिँ यो बनेपाको नगरपालिकामा विमोचन भएको थियो। त्यतिखेर चाहिँ जानुभएको थियो यज्ञनिधि दाहाल। उहाँले स्याबास नानी, मेरो कार्यक्रममा तिमीले यसरी कविता पठाइरहन्थ्यौ, वाचन गरिरहन्थ्यौ, आज काभ्रेमा एउटा छोरीसँग भेट भयो, यो यात्रालाई निरन्तरता दिइरहनु भनेर स्याबासी दिनुभएको थियो। मेरो प्रेरणाको स्रोत नै यो रेडियो नेपाल हो। रेडियो नेपालको खास गरेर बाल कार्यक्रम, त्यसपछि साहित्य कार्यक्रम सुनेर यहाँ साहित्यमा आकर्षित हुनुभयो, साहित्यमा लाग्नुभयो होइन। अहिले एउटा चर्चित साहित्यकार हुनुहुन्छ, निकै क्रियाशील हुनुहुन्छ, साहित्यिक विभिन्न विधामा आफ्ना कलम चलाइरहनु भएको छ होइन। साहित्य लेखनको सुरुवातको दिनलाई भनौँ, बाल्यकालको साहित्यिक रुचि र परिवेशलाई सम्झँदा आजको दिनमा कस्तो अनुभूति हुन्छ? बाल्यकालमा एउटा नाम आउँछ भनेर लेखियो, केही नबुझिकन लेखियो, कविता कथा साहित्य केही पनि थाहा भएन, त्यसै लेखिँदै गयो। अहिले आएर साहित्यमा निरन्तरता दिइयो, अहिले साहित्यको बारेमा धेरै कुराहरू बुझियो, जानियो, आफ्नो अभिव्यक्ति कलालाई निखार्दै लगियो र त्यो बेलाको र अहिले त धेरै फरक छ। हजुर, यहाँले बाल्यकालको सन्दर्भको कुरा गर्नुभयो, सुरुवात नै आजको सानो कोपिला म जानी नजानी यहाँले भनेको सन्दर्भमा, यहाँले भनेकै शब्दमा कविता लेखेर चाहिँ साहित्य सुरु गर्नुभयो, साहित्यिक रुचिमा लाग्नुभयो होइन। आजको यो कुराकानीलाई एकछिन रोकेर यहाँको एउटा बाल कविता सुनाउ न। यो एउटा बाल कविता, म असन बजार, एउटा ग्रामीण क्षेत्रबाट पहिलोचोटि असन बजार आएकी एउटी सानी नानीले त्यो असन बजार हेरेर कस्तो महसुस गरिन् होला भनेर मैले लेखेको छु। यो असन बजार छ। हजुर, बाबासँग नाना किन्न असन बजार गए, झिलिमिली बजार हेर्दा दङ्ग पनि भए। बाबासँग नाना किन्न असन बजार गएँ, झिलिमिली बजार हेर्दा दङ्ग पनि भएँ। जताततै गाडी गाडी मान्छे सडकभरि, छलिएला भन्ने डर लाग्थ्यो घरिघरि।
कोही माग्ने सडकमा, कोही सामान बेच्दै, कोही हुन्थे हतारोमा, कोही फोटो खिच्दै, अन्नपूर्ण मन्दिरमा झिलिमिली बत्ती, मानिसको भिडभाड पनि हुने कति कति। बाबासँग असन बजार भोटाइटी हिँडेँ, एउटा मिडी किन्नु थियो, पसलभित्र छिरेँ। पसले त लुगाभन्दा कुरा बेच्दो रहेछ, पसले त लुगाभन्दा कुरा बेच्दो रहेछ। झिम्काउँदै आँखा भन्थ्यो नानी राम्री रहेछ, झिम्काउँदै आँखा भन्थ्यो नानी राम्री रहेछ। असन बजार घुम्दाको बाल अनुभूति यहाँले कविता मार्फत प्रस्तुत गर्नुभयो, वाचन गर्नुभयो। फुटकर रूपमा यहाँको चाहिँ पहिलो प्रकाशित साहित्यिक कृति कुन थियो? त्यसरी प्रकाशित भएको साहित्यिक कृति प्रकाशन भएर आफ्नो हातमा पर्दाको अनि त्यसपछि आफूले फेरि पढ्दाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? फुटकर रूपमा चाहिँ मेरो पहिलो कविता बिस्कुन शीर्षकको मैले रेडियोमा मात्र पठाउँथेँ। त्यसपछि मलाई प्रकाशनको यो पत्रिकाहरूको बारेमा त्यति ज्ञान पनि थिएन, थाहा पनि थिएन। र मैले 2049-50 सालतिर एउटा कविता प्रकाशन भएको थियो जनमतमा। जनमत काभ्रेबाट निस्किने मोहन दुवाल सरको जनमत मासिक पत्रिका थियो। त्यहाँ चाहिँ यो सन्दर्भ चाहिँ कसरी जुर्यो भन्नुहुन्छ भने कलेजमा एक सरले भन्नुभयो, म चाहिँ एउटा पुस्तकालयमा सधैँ साहित्यिक किताबहरू किन्न जान्थेँ। मलाई टिफिनमा दिएको खर्च भयो, दिनुभएको पैसाहरू भयो। मलाई कसैले अब चाडपर्वमा टिका लगाएर यसरी पैसा दिँदाखेरि मसँग कलेक्सन भएको पैसाले मैले अरू केही पनि किन्दैन थिएँ, साहित्यिक किताबहरू किनेर पढ्ने मेरो बानी थियो। अनि त्यही प्रसङ्गमा म एउटा किताब किन्न गएको थिएँ, पारिजातको। त्यतिखेर मैले धुपी सल्ला र लाली गुराँसको फेदमा भन्ने एउटा संस्मरण किनेँ। अनि त्यहाँ पुस्तक पसलमा सरले भन्नुभयो, तिमी यत्रो धेरै किताबहरू साहित्यिक किनेर लान्छौ, पढ्छौ, तर तिमी पनि लेख्छौ भनेर सोध्नुभयो। अनि कविता लेख्छु अलिअलि भने। अनि कतै प्रकाशन गरेको छ भनेर सोध्नुभयो। प्रकाशन त मैले गरेको छैन भनेपछि उहाँले ल मोहन दुवालको जनमतमा एउटा कविता लिएर भोलि आउनु भन्नुभयो। अनि उहाँले लगिदिनु भयो, मोहन दुवालसँग मेरो परिचय गराइदिनु भयो। अनि त्यसपछि म त्यो 49-50 सालमा सायद हो बिस्कुन शीर्षकको कविता त्यहाँ छापियो। यति खुसी भएँ पत्रिकामा त्यसरी कविता आउँदाखेरि। म जति खुसी त को होला। त्यो पत्रिका लिएर गएँ घरमा गएँ अनि आमाहरू सबैलाई देखाइसकेपछि दाई आउनुभयो। दाई काठमाडौँमा आउनुहुन्थ्यो। दाईलाई पनि देखाउँछु भनेर लिएर जाँदा त्यो कविता चाहिँ मेरो बहिनीले झिकेर ठुलो पेजमै आउँथ्यो त्यो पत्रिका। अनि उसले चाहिँ किताबको गातामा हालिसकेछ झिकेर, त्यो मेरो कविता छापिएको हालिसकेछ। अनि मैले उसलाई पिटेको पनि छु, मेरो कविता किन यस्तो गरिस् भनेर। त्यो कुराहरू अहिले पनि नानीले बहिनीले मलाई बेला बेलामा भन्ने गर्छ। त्यस्तो माया थियो त्यो कविताको। हजुर, बिस्कुन शीर्षकको कविता पहिलोचोटि प्रकाशित भएर आफ्नो हातमा पर्दाको अनुभूति यहाँले सुनाउनु भयो। केही क्षण अगाडि यहाँले प्रिय छोरी शीर्षकको कविता सुनाउनु भयो, होइन? हजुर। त्यो समयबाट अहिलेसम्म आइपुग्दा आफ्नो कविता लेखनको अनुभवलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? अब पहिला बिस्कुन लेख्दाखेरि त्यो अलिकति मान्छेको उमेर, विचार सँगसँगै अभिव्यक्तिहरू पनि फरक फरक हुँदै जान्छन्। त्यतिखेरको त्यो बाल सुलभ उमेर, त्यतिखेरका अभिव्यक्तिहरू सरल थिए होलान्। अब त्यही किसिमको थियो, उमेर जस्तै सरल थियो। अहिले आएपछि जीवन भोगाइहरू, अनुभूतिहरू पनि अलिकति परिष्कृत हुँदै आयो। अहिले लेखेकोमा त अलिकति फरक त हुन्छ नै, पहिलेको र अहिलेकोमा धेरै नै फरकहरू छन्। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार कवि तारा केसीसँग संवाद गरिरहेका छौँ। उहाँका रचनाहरू सुनाइरहेका छौँ। यहाँको कुरा गर्दा साहित्यमा कथा, लघुकथा भयो, त्यसपछि कविता, मुक्तक, विभिन्न विधामा क्रियाशील हुनुहुन्छ, होइन? कथा लेखनका विषयमा चाहिँ संक्षिप्तमा भन्नुपर्दा के भन्नुहुन्छ? कथा पनि मैले पहिलेदेखि सानैदेखि लेखेँ। रेडियो नेपालबाटै मेरो कथा यो महिला कार्यक्रम मा शारदा उपाध्याय दिदी, उहाँलाई त मैले आजसम्म देखेको छैन। तर मैले त्यो बेला बाल्यकाल सम्झिने भने रेडियोका अधिकांश व्यक्तिहरूलाई म सम्झिन्छु कार्यक्रम मार्फत, जसले मेरो रचनाहरू
प्रसारण गरिदिनु भएको थियो। ती आदरणीय व्यक्तित्वहरूलाई म सम्झिरहन्छु। त्यसमा शारदा उपाध्याय दिदीको महिला कार्यक्रममा मैले कथाहरू पठाउने गर्थेँ, आउँथ्यो, प्रसारण हुन्थ्यो। अनि हाम्रो घर नजिकै एउटा दाई हुनुहुन्थ्यो, प्रहरी कार्यक्रम चलाउनुहुन्थ्यो, सानो बाबु थापा। अनि हाम्रो छिमेकी दाई, अनि उहाँ मार्फत चाहिँ पठाउन थालेँ। अनि उहाँ मार्फत पठाइसकेपछि थुप्रै कथाहरू यहाँ आयो। मैले त्यसरी कथाहरू चाहिँ पहिलेदेखि लेखेँ। विभिन्न राष्ट्रिय पत्र पत्रिकाहरूतिर मेरो कथाहरू आइरहेको छ। अहिले चाहिँ कथा सङ्ग्रहको पनि म तयार गर्दैछु। हजुर, कथाकै कुरा गर्दा चाहिँ यहाँले कथा सङ्ग्रहको सम्पादनको अनुभव पनि गर्नुभएको छ होइन? यहाँले त्यो पनि अनुभव लिनुभएको छ। सम्पादकीय अनुभव चाहिँ कस्तो हुँदो रहेछ? आफू लेखक र अरूका कथाहरूलाई सम्पादन गर्दाको अनुभव चाहिँ के फरक आफू लेखक भएर जुन विषयवस्तुलाई उठान गरेर आफ्नो तर्कहरू, आफ्नो अभिव्यक्तिहरू मार्फत हामीले प्रस्तुत गर्छौँ, त्यो अरूले लेखेकोहरूमा चाहिँ अब त्यति साह्रो सजिलो छैन। कुन अर्थमा, कुन विषयवस्तुमा अरूले प्रस्तुत गरिरहेका हुन्छन् भावहरू भनौँ न, विषयवस्तु, घटनाहरू, त्यसलाई सम्पादकीय भएर उनीहरूको हेर्दा चाहिँ अलिक गाह्रो नै, अलिकति अप्ठ्यारो हुन्छ। अब सबै काट्ने, सबै अरूको त्यो गर्ने भन्ने कुरा नै भएन होइन? विचार पुरेर त्यो मूल भाव नमारिकन अब हामीले चाहिँ सम्पादन गर्नुपर्ने हुन्छ। त्यसमा फरक त हुन्छ। हजुर, यहाँले दुईवटा कविता सुनाइसक्नु भएको छ। एउटा प्रिय छोरी, अर्को चाहिँ असन होइन त, बाल कविता सुनाइसक्नु भएको छ। अब फेरि एउटा यहाँको सिर्जना सुनाउनु, के सुनाउनुहुन्छ अब चाहिँ? मुक्तक सुनाउँछु। हुन्छ, यहाँका केही मुक्तकहरू सुनाउनु। हजुर, आमा शीर्षकको मुक्तक वाचन गर्छु। हजुर। सुख शान्तिको पाटो हौ आमा, सम्झी आउने बाटो हौ आमा। सुख शान्तिको पाटो हौ आमा, सम्झी आउने बाटो हौ आमा। मैले फुल्ने सुन्दर फुलबारीको, मैले फुल्ने सुन्दर फुलबारीको उर्वर मलिलो माटो हौ आमा। अर्को छ सिमाना। जङ्गे पिलरले साथ छेकेको देखियो, छिमेकीले सधैँ हामीलाई हेपेको देखियो। जङ्गे पिलरले साथ छेकेको देखियो, छिमेकीले सधैँ हामीलाई हेपेको देखियो। बलियो पर्खा लगाई देश बचाऊ सरकार, बलियो पर्खा लगाई देश बचाऊ सरकार। सिमानामा दुःख खेपेको देखियो। अर्को छ अब एउटा याद शीर्षकको मुक्तक छ। हजुर। त्यो मेरो यो बाल्यकालसँगै जोडिन्छ। मेरो त्यो घर नजिक एउटा टार खेत छ। त्यसमा चाहिँ आमा त्यो खेतालाहरू त्यतिखेर नपाउँदा आमा आफैले आली लगाएर हामी वर्षा मासमा खेत रोप्थ्यौँ। अनि त्यो बाल मस्तिष्कमा आमाले लगाएको त्यो आली अहिले पनि सम्झिन्छु म। र जाँदाखेरि त्यो टार खेतमा एकछिन गएर टोलाउन पाएँ भने मनमा शान्ति भएको महसुस हुन्छ। त्यही सन्दर्भमा लेखेको एउटा मुक्तक छ, त्यो वाचन गर्छु। टार खेतमा आमाले लाएको आली सम्झन्छु, टार खेतमा आमाले लाएको आली सम्झन्छु। त्यही आलीमा भटमास मासको बाली सम्झन्छु। टार खेतमा आमाले लाएको आली सम्झन्छु, त्यही आलीमा भटमास मासको बाली सम्झन्छु। सुविधा सम्पन्न सहरमा बसे पनि आज, सुविधा सम्पन्न सहरमा बसे पनि आज ओत लाग्ने त्यही घरको पाली सम्झन्छु। हजुर, यहाँले बाल्यकालको याद गरेर लेख्नुभएको मुक्तक सुनाउनु भयो अन्तिममा होइन? यहाँको अघि नै हामीले बाल कविता पनि सुनेका थियौँ। यहाँ बाल साहित्य सिर्जनामा निकै क्रियाशील पनि हुनुहुन्छ। यहाँको बाल कथाको सङ्ग्रह नै प्रकाशित भइसकेको छ होइन? बाल कविता सङ्ग्रह पनि छन्। नेपाली साहित्यमा बाल साहित्य लेखनको अवस्था चाहिँ एउटा लेखकको हिसाबले कस्तो पाउनुहुन्छ? अवस्था त अहिले धेरै राम्रो छ है। अब पहिला हामी सानो हुँदाखेरि बाल साहित्यका त्यति किताबहरू हामीले पढ्न पाएनौँ। पाठ्य पुस्तक बाहेकका अरू किताबहरू हामीले पढ्न पाएनौँ। अहिले चाहिँ बाल साहित्यमा कलम चलाउने अब थुप्रै हाम्रा अग्रज कविज्यूहरू, स्रष्टाहरू हुनुहुन्छ। अहिले बाल साहित्य चाहिँ यति अगाडि बढ्दै गएको एउटा राम्रो चाहिँ भएको जस्तो लाग्छ मलाई। जस्तै यहाँले भन्नुभयो नि बाल साहित्य पढ्न नपाएको सन्दर्भ, आफ्नो समयको कुरा गर्नुभयो। अहिले पनि कतिपय अभिभावकहरूमा चाहिँ आफ्नो भन्न पाठ्यक्रममा भएका पाठ्यपुस्तकहरूभन्दा अरू पाठ्यपुस्तकमा चाहिँ बालबालिकाले अथवा आफ्ना नानी बाबुहरूले त्यतातिर चाहिँ ध्यान अलि
लागेको देख्यो भने चाहिँ होइन कोर्सका किताबहरूमा चाहिँ बढी ध्यान गर यी यतातिर नलाग भनेर चाहिँ अलि निरुत्साहित गरिरहेको पाइन्छ होइन। यस सन्दर्भमा चाहिँ के भन्नुहुन्छ? होइन, त्यो त अभिभावकहरूको कमजोरी हो जस्तो लाग्छ। ज्ञान हामीले विशाल छ, ज्ञानको स्रोतहरू विशाल छ। पाठ्य पुस्तकमा मात्रै पढ्नुपर्छ, पाठ्य पुस्तकको मात्रै ज्ञान लिनुपर्छ भन्ने छैन। साहित्यमा लेखेका अरू विभिन्न किताबहरू छन् बाल साहित्य सम्बन्धी, त्यो खोजेर पढ्यो भने त्यहाँबाट पनि हामीले ज्ञान गुणका कुराहरू बच्चाहरूले सिक्न सक्छन्। जस्तो चित्र कथा छ, बच्चाहरूको उमेर अनुसारको भनौँ न, त्यो हेरेर बच्चाहरूले चित्र हेरेर पनि उनीहरूले धेरै कुराहरू सिकिरहेका छन्। जुन कुरा पाठ्य पुस्तकमा नभएका हुन्छन् ती कुराहरू हामीले यो बाल साहित्यबाट सिक्न सक्छौँ। कथा कविताहरू अरूबाट पनि हामीले हाम्रो आन्तरिक चाहिँ ज्ञानहरू पाउन सकिन्छ, पढ्नुपर्छ। हजुर, बाल साहित्यको कुरा गर्दा चाहिँ जस्तो यहाँ एउटा वयस्क स्रष्टाको रूपमा हुनुहुन्छ, यहाँले आफ्ना अनुभूतिहरू व्यक्त गर्दा अहिलेकै समयका अनुभूतिहरूलाई बढी व्यक्त गर्न सहज पनि हुन्छ होइन। वयस्कहरूले बाल साहित्य सिर्जना गर्दा चाहिँ अब साँच्चै बालबालिका भएर अथवा बालबालिका सुहाउँदो सामग्री पस्किन सकेका छन् कि छैनन्? यहाँले कस्तो अनुभव गर्नुभएको छ बाल साहित्य अध्ययन गर्दा? बाल साहित्य अध्ययन गर्दा अहिले बच्चाहरूको रुचि के छ? हामीले लेख्दा बाल साहित्य लेख्न अरू साहित्यमा त अलिक गाह्रो विषय नै हो, किनकि बच्चाहरूको उमेर बच्चाहरूको रुचि अनुसार हामीले बच्चा नै बनेर त्यो लेख्नुपर्ने हुन्छ। उनीहरूको रुचि अनुसारको हामीले लेख्नुपर्ने हुन्छ। अब साना साना बच्चाहरूले त्यो ठुलो कथा कविताहरू बुझ्न नसक्ने हुन्छन्। उनीहरूलाई अब चित्रकथाको माध्यमबाट चाहिँ हामीले उनीहरूलाई बुझाउन सक्छौँ, मनोरञ्जन दिन सक्छौँ, केही सिकाउन सक्छौँ। अनि त्योबाट उमेर स्तर बढ्दै गइसकेपछि हामीले त्यही अनुसारको त्यही विषयवस्तुलाई राखेर उनीहरूको क्षमता अनुसारको चाहिँ हामीले विषयवस्तु चयन गरेर लेख्नुपर्ने हुन्छ। अहिले धेरै बाल साहित्यमा धेरै बाल साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको मैले पढिरहेको छु, हेरिरहेको छु। त्यो भरपुर रूपमा बच्चाहरूको क्षमता उमेर र स्तर हेरेर चाहिँ उहाँहरूले लेखिरहनु भएको छ। राम्रो किताबहरू आइरहेको छ जस्तो लाग्छ मलाई। हजुर, यहाँको कथाको सन्दर्भमा धेरै कुरा गऱ्यौँ होइन। यहाँको कुनै एउटा छोटो कथा सुनाउन मिल्छ आजको यो संवादमा? म एउटा लघु कथा वाचन गर्छु। मैले लघु कथा सङ्ग्रहको तयारी गरिरहेको छु अहिले। हजुर, शीर्षक भान्से कवि। भान्से कवि। एउटा महिलालाई लेख्न कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट मैले दर्शाएको छु। लघु कथा भान्से कवि। उनी के सोच्दै भान्सातर्फ लागिन्। श्रीमानको लागि कफी, सासू ससुराको लागि तातो पानी उमालिन्। राइस कुकरमा खाना जोडिन्। आफू र छोरा छोरीको लागि चिया बनाइन्। दालमा सिट्ठी लाग्दै थियो। त्यति बेलासम्म उनले तरकारी केलाएर ठिक्क पारिन् पकाउन। त्यसपछि बच्चाहरूको लागि टिफिन तयार पार्दै थिइन्। उता कोठाबाट श्रीमानको आवाज आयो, मिरा मेरो चस्मा कहाँ राखिदेऊ भन्या, कति खोजिसकेँ भेटिन। छोरा आँखा मिच्दै उठेर आयो र भन्यो, मामु म आज स्कुल जान्न कि, गृह कार्य गरेकै छैन। छोरीले हातमा काइयो बोकेर आइन् र भनिन्, मम्मी कपाल कोरेर बाटिदिनु न, ढिला हुन्छ स्कुल जान। मिरा मेरो कपडामा आइरन लगाइदेऊ न, म बाथरुममा छु। उता श्रीमानको आवाज आयो। भान्साबाट छोराछोरी कराउन लागे, मामु हामीलाई खाना पस्किदिनु न, स्कुल बस आउन लाग्यो। बुहारी 2 कप चिया ल्याइदेऊ न, पल्लो घरको छिमेकी दाई बुवालाई भेट्न आउनु भएको छ। सासूले भन्नुभयो। मिरा बाइकको चाबी माथि कोठामा छुटेछ, ल्याइदेऊ न। श्रीमानको अनुरोध पुरा गरेपछि बिहानको सबै काम सकियो। अब उनी एकछिन फुर्सदिलो भइन्। उनले सोचिन्, अब म यो समयमा लेख्छु। यतिकैमा मोबाइलमा फोनको घन्टी बज्यो। मिरा भोलि म 1 हप्ताको लागि अफिसको कामले बाहिर जानुपर्ने भयो। मेरो न्यानो कपडाहरू प्याक गरिदेऊ है, श्रीमानको आदेश थियो। काम सक्दा 2 बज्यो। उनी कोठामा पसिन् र कापी कलम लिएर एकछिन लेख्न बसिन्। त्यतिकैमा सासुआमा भित्र कोठामा पस्नुभयो र भन्नुभयो, बुहारी आज देवकीको छोरीको 5नी भोज छ, निमन्त्रणा कार्ड छोडेका छन्, तिमी जाऊ है, सासूले भन्नुभयो। बेलुका फर्केर घरको काम सक्दा राति अबेर भइसकेको थियो। शरीर मन दुवै गलेर शिथिल भएको थियो। उनले म्यासेज गरिन्, सरी सम्पादकज्यू, मैले आज पनि हजुरले भन्नुभएको कविता तयार पार्न सकिनँ। धन्यवाद।
यहाँले भान्से कवि लघुकथा सुनाउनु भयो। एउटा महिला स्रष्टालाई आइपर्ने दिनदिनैका समस्याहरूलाई समेटेर यहाँले सिर्जना गर्नुभयो लघुकथा। नेपाली साहित्यमा यहाँ लामो समयदेखि निरन्तर लागिरहेको एउटा क्रियाशील नारी स्रष्टा पनि हुनुहुन्छ, नारी हस्ताक्षर हुनुहुन्छ होइन। नेपाली साहित्यमा महिला हस्ताक्षरको उपस्थिति र अहिलेको सन्दर्भमा साहित्यिक सिर्जनाहरूको गुणस्तर चाहिँ कस्तो पाउनुहुन्छ? उपस्थिति महिला साहित्यकारहरूलाई गाह्रो छ सर, हिँड्नुलाई धेरै नै गाह्रो छ। ऊ परिवार समाजको साथ सपोर्ट भएन भने उनीहरूलाई अगाडि बढ्न धेरै नै गाह्रो छ, लेख्नलाई पनि। यदि उनीहरूको उपस्थिति भयो र लेख्न सकेका उनीहरूका साहित्यिक कृतिहरू पुरुष स्रष्टाहरूको भन्दा कमी चाहिँ छैन, लेख्न सक्छन्, तर समय निकालेर हिँड्नलाई महिलाहरूलाई अझै पनि गाह्रो छ। हजुर, हामी यो कार्यक्रमको साहित्य संसार कार्यक्रमको अन्तिममा छौँ। फेरि पनि यहाँको एउटा रचना सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। म एउटा कविता वाचन गर्छु। हुन्छ, हामी कुन कविता सुन्छौँ? म यो बा हराएको सूचना कविता, यो मेरो बुवालाई सम्झिँदै लेखेको थिएँ। बुवाले यो संसार छोडेपछि उहाँको सम्झनामा लेखेको कविता वाचन गर्छु। कविताको शीर्षक छ बा हराएको सूचना। कोशीको किनारै किनार हिँडेर पर क्षितिजमा अस्ताएको सूर्य जस्तै देख्छु भित्तामा टाँगेको बाको तस्बिर आज। बाको कोठाबाट चियाइरहेको एकजोर कमिज सुरुवाल, भात गाउँले कालो टोपी, झुन्डिएको किलामा छाता, टेबुलमा निदाइरहेको रेडियो आज किन बाको जस्तो लाग्दैन। खुसी लाग्दैन आज टेक्न माइतीको आँगन, सक्दिन देख्न शून्य घरको मौनतामा हराएकी उदास आमाको अनुहार। हजुर बाको प्रतीक्षामा खाजा कुरिरहेको नाति, बाटो हेर्दै चिया पसलमा पर्खिरहेका बाका दौतरीहरू। राम्रो लाग्दैन आज किन छानामाथि बसेर एक्लै हाँसेको जुन। बाको यादमा हातको पाली लाउँदै हेर्छिन् आमा, बिहानको खाना पस्किनुभन्दा पहिले, साँझको ढोका ढकढकाउनुभन्दा पहिले, शून्य घरको परिवेश उडेर रात निदाउनुभन्दा पहिले। बासँगै जोडिएको तिनै यादको पोको बोकेर निष्प्राण बाँचेकी आमा, मनले स्वीकार्न नसकेको सत्य, बाले ओहोर दोहोर गर्ने बाटो, चिया पसलमा दैनिक चल्ने भाइ साथीसँगको चिया गफ, बा सँगसँगै हिँड्ने मूल बाटो, कहाँ कसैले नदेख्ने गरी हराउनु भएको बाको हुलिया लगेर म आज कहाँ लेखौँ बा हराएको सूचना। बा हराएको सूचना निकै मार्मिक र संवेदनशील कविता यहाँले वाचन गरेर सुनाउनुभयो। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका सिर्जनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? मेरो कविता मैले जुन वाचन गरेँ सुनिदिनु भयो त्यसको लागि आभार प्रकट गर्दछु। यो स्टुडियोसम्म मलाई अति मनपर्ने मेरो प्रेरणाको एउटा जग बसेको यो रेडियो नेपाल, त्यहाँ माथि यो साहित्य संसारमा आएर आज बोल्न पाएँ। कति वर्षपछि, 40औँ वर्ष पछाडि, धेरै पछाडि आएर यो स्टुडियोमा हजुरसँग आएर यसरी अन्तर्वार्ता दिने यो अवसर पाएँ। कता कता त्यो बाल्यकाल पनि आज मेरो आँखा वरिपरि सम्झिरहेको छु। म धेरै धेरै आभार प्रकट गर्दछु। साहित्यलाई माया गर्नुहोस्, साहित्य संसार सुनिदिनुहोस्, आफ्नो लेख रचनाहरू पठाउनुहोस्, साहित्यको श्रीवृद्धिमा हामी सबै लागौँ र यो हाम्रो साहित्यलाई उर्वर बनाऊँ भन्न चाहन्छु। आदरणीय श्रोताहरू, साहित्य संसार कार्यक्रममा आज साहित्यकार तारा केसीसँग संवाद गर्दै थियौँ। साहित्यकार केसीले संवादका साथमा आफ्ना रचनाहरू पनि वाचन गरेर सुनाउनुभयो। यहाँले रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्ना साहित्यिक धारणाहरू, साहित्य लेखनका अनुभवहरूका साथमा केही आफ्ना सिर्जनाहरू पनि वाचन गरेर सुनाइदिनु भयो। समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद। मैले पनि आभार प्रकट गरेँ यो अवसरको लागि हजुरलाई विशेष गरेर। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो
त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepan@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepan.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।